राजनीतिक भागबण्डामा हुने प्रोफेसरको नियुक्ति, कहिले विद्यार्थीको आन्दोलन त कहिले शिक्षकको तालाबन्दी, यी यावत कुराहरू त्रिभुवन विश्वविद्यालयको राजनीति यानि टियु पोलिटिक्सका डार्क साइडका विषयहरू हुन्। विक्रम सम्बत 2077 साल असोज 20 गते त्रिभुवन विश्वविद्यालयका एसिस्टेन्ट प्रोफेसर प्रेम चलाउनेमाथि साङ्घातिक आक्रमण हुन्छ। चारवटा मोटरसाइकलमा 8 जना आएका थिए जम्मा, होइन? अनि त्यसपछि पछि जाँदो रहेछ, अनि म चाहिँ एटिएमबाट निस्किने बेलामा जब म त्यहाँ जङ्गल कुछ भनेर पुग्छु, अनि त्यसपछि पछाडिबाट रूपेश शाहले पहिलो प्रहार गर्छ पछाडिबाट। प्रति आक्रमण गराउने विद्यार्थीहरू नेपाली काङ्ग्रेससँग सम्बन्ध राख्ने नेपाल विद्यार्थी सङ्घका हुन्छन्। उक्त आक्रमणले शिक्षक चलाउने गम्भीर घाइते हुन्छन्, उनको दाहिने खुट्टा फ्र्याक्चर हुन्छ र उनको टाउकोमा गहिरो चोट लागेको हुन्छ। तर राजनीतिक छत्र छायामा बसेका उन्माद आक्रमणकारीको संरक्षण राजनीतिक शक्तिले नै गर्छ। त्रिभुवन विश्वविद्यालयबाट एफिलेटेड रत्न राज्यलक्ष्मी क्याम्पसमा एक अराजक विद्यार्थीले परीक्षा हालमा शिक्षकले आफूलाई चिट चोर्न नदिएको कारणले शिक्षकलाई आक्रमण गर्छन्। शिक्षक टाउकोमा 7 वटा टाँका लगाउने गरेर घाइते हुन्छन्। पछि थाहा हुन्छ कि आक्रमण गर्ने विद्यार्थी नेकपा एमालेसँग नजिक रहेको विद्यार्थी सङ्गठन अनेरा सोभिउका थिए। यी अराजक क्रियाकलापले प्रश्न उब्जाउँछन् कि नेपालका विश्वविद्यालय र क्याम्पसहरू राजनीतिक दलका कार्यकर्ता भर्ने अड्डा किन बनिरहेका छन्। बौद्धिक बहसभन्दा बढी शिक्षक कुट्न ध्यान जाने विद्यार्थी सङ्गठनले कस्ता विद्यार्थी नेता निकाल्छन्? राजनीतिक उत्प्रेरणा मार्फत सञ्चालित विद्यार्थी सङ्गठनले गर्ने अपराधिक क्रियाकलापले विश्वविद्यालयको स्तर कहाँ पुर्याउँछ? यस भिडियोमा देशको प्रतिष्ठित विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको घटिरहेको स्तर र त्यहाँभित्रको डट्टी पोलिटिक्सको बारेमा चर्चा गरौँ। नेपाल र नेपाल जस्ता विकसशील राष्ट्रहरू जहाँ उच्च स्तरीय शिक्षा दिने विश्वविद्यालय र क्याम्पसहरू सरकारको आर्थिक सहयोगमा सञ्चालित हुन्छन्, त्यस्तो अवस्थामा विश्वविद्यालय पूर्ण रूपमा सरकारको अधीनमा आउँछ। विश्वविद्यालयको प्रशासनिक निर्णयमा सरकारको प्रभाव रहन्छ। नेपालको उच्च स्तरीय शिक्षा प्रदान गर्ने संस्था हो त्रिभुवन विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालयबाट एफिलिएटेड क्याम्पसहरूमा गरेर इन टोटल 4 लाखभन्दा बढी विद्यार्थीहरू पढ्छन्। यति धेरै सङ्ख्यामा विद्यार्थीहरू जिम्मा लिएको विश्वविद्यालय घिनलाग्दो राजनीतिको कारणले अस्त व्यस्त छ। सन् 2023 विश्वभरका युनिभर्सिटीको इडियु ऱ्याङ्किङ इन्डेक्समा त्रिभुवन विश्वविद्यालय 1964 नम्बरमा पर्छ। एसियामा त्रिभुवन विश्वविद्यालय 577 नम्बरमा पर्छ र नेपालभरिमा फर्स्ट ऱ्याङ्क होल्ड गर्छ। राजनीतिक निकायको प्रभावको अड्डा बनेको छ नेपालभरिमा फर्स्ट ऱ्याङ्क होल्ड गर्ने युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी। विश्वविद्यालय सञ्चालनको लागि पोलिसी निर्माण गर्छ सरकारले। त्यसैले सरकारमा रहेको राजनीतिक दलले आफ्नो पोलिटिकल पावरलाई वृद्धि गर्न सकिने गरी पोलिसी निर्माण गर्दछन् र तिनै पोलिसीहरू लादिन्छन् युनिभर्सिटीहरूमाथि। त्रिभुवन विश्वविद्यालयका एफिलिएटेड क्याम्पसहरूमा पनि विभिन्न राजनीतिक दलसँग सैद्धान्तिक रूपमा नजिक रहेका विद्यार्थी सङ्गठनहरू छन्, जसले आफ्नो दल र राजनीतिक नेतृत्वको स्वार्थ अनुरूप कार्य गर्दछन्। तपाईँलाई थाहा छ कि छैन, नेपालको त्रिभुवन विश्वविद्यालय र यसका एफिलिएटेड क्याम्पसहरूमा प्रोफेसरहरू राजनीतिक शक्ति र आडको भरमा नियुक्त हुन्छन्? थाहा छैन भने अब थाहा पाउनुभयो, तर अचम्म नमान्नुहोस्, वास्तविकता यही हो। जब नेपालमा 46 सालको जनआन्दोलन पश्चात प्रजातन्त्रको पुनर्स्थापना हुन्छ, त्यहीबाट त्रिभुवन विश्वविद्यालय बिग्रने खेल सुरु भयो, किनकि त्यही समयबाट नै जुन राजनीतिक दल पावरमा आउँछ उसैले आफ्नो राजनीतिक सिद्धान्त र पार्टीसँग नजिक भएका व्यक्तिलाई कुनै पनि योग्यताको ख्याल नगरी प्रोफेसरमा र हेड अफ द डिपार्टमेन्टमा नियुक्ति दिन थाल्यो। 2062-63 सालको जनआन्दोलनपछि त झन् चरम रूपमा राजनीतिकरण गर्न थालियो। पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भनेका छन् कि 90-को दशकमा विश्वविद्यालयमा पार्टीगत प्रोफेसर नियुक्ति गर्ने प्रवृत्ति भए पनि सन् 2006 पछि, यानि कि जब राजालाई सत्ताच्युत गरियो, त्यसपछि विद्यार्थी सङ्गठन पनि प्रोफेसर नियुक्तिको खेलमा सहभागी भए। आजकल त यस्तोसम्म भनिन्छ कि क्याम्पसहरूमा प्रोफेसर को नियुक्त गर्ने र कसलाई हटाउने भन्ने हात विद्यार्थी सङ्गठनको हुन्छ।
यस्तो विद्यार्थी संगठन जसको मदर पार्टी पावरमा छ। योग्यता नहेरी शिक्षक नियुक्त गर्दा विद्यार्थीको भविष्यको जिम्मा कसले लिन्छ? एउटा गम्भीर प्रश्न हो, तर उत्तर विहीन छ। विद्यार्थी संगठन र तिनका विद्यार्थी नेताले आर्थिक फाइदाको लागि अनावश्यक आन्दोलन गर्ने अनि स्वार्थ अनुकूलका शिक्षक राख्न खोज्छन्। यसले विश्वविद्यालयलाई कतिसम्म धराशायी बनाउँछ, यो त हेर्दै जाने विषय भयो। सरकार परिवर्तनसँगै त्रिभुवन विश्वविद्यालयमा प्रोफेसर परिवर्तन हुन्छन्, पत्ताउनुहुन्छ? एउटा सानो उदाहरण, तीर्थखनिया त्रिभुवन विश्वविद्यालयका भाइस चान्सलर थिए र उनी नेपाली काङ्ग्रेस पार्टीसँग निकट मानिन्थे। तर जब सरकार परिवर्तन हुन्छ र नेकपा एमाले सत्तामा आउँछ, तब तीर्थखनिया भाइस चान्सलरको पदबाट हटाइन्छन् र धर्मकान्त बास्कोटा भाइस चान्सलरको पदमा नियुक्त हुन्छन्। यसले सहज रूपमा प्रस्ट्याउँछ कि त्रिभुवन विश्वविद्यालयमा खुलेआम राजनीतिको नाङ्गो नाच कसरी नाचिन्छ भन्ने कुरा। विद्यार्थीको हक र अधिकारको लागि लड्ने र क्याम्पस तथा विश्वविद्यालयको सुदृढीकरणको लागि आवाज उठाउने दायित्व हो विद्यार्थी सङ्गठनको। अमेरिकन र युरोपियन देशका विश्वविद्यालयमा पनि विद्यार्थी राजनीति हुन्छ र त्यहाँका विद्यार्थी नेता तथा विद्यार्थी सङ्गठन आफूले पढ्ने विश्वविद्यालयप्रति, विद्यार्थीप्रति र देशप्रति पूर्ण रूपमा जिम्मेवार र वफादार हुन्छन्। उनीहरूले जति सक्यो विद्यालय प्रशासनलाई सघाएर विद्यार्थी मैत्री वातावरणको निर्माण गर्नमा पहल गर्दछन्। त्यहाँको विद्यार्थी राजनीति पूर्ण रूपमा अनुशासित र मर्यादित हुन्छ। त्यसैले युरोपियन कन्ट्री र एसियाका जापान, चाइना लगायतका देशहरूले विज्ञान र प्रविधिको क्षेत्रमा लोभलाग्दो प्रगति छोटो समयमा हासिल गरे, तर नेपालको हालत र परिस्थिति भने ठ्याक्कै विपरीत छ। नेपालको त्रिभुवन विश्वविद्यालय र अन्य विश्वविद्यालयमा हुने विद्यार्थी राजनीति अहिलेको वर्तमान अवस्थामा निराशा लाग्दो छ। हो, नेपालको विभिन्न समयमा भएका विभिन्न राजनीतिक परिवर्तनमा विद्यार्थीको योगदान सराहनीय छ, तर अहिले भने विद्यार्थी सङ्गठनहरू आफ्नो दायित्व र कर्तव्यबाट भागेको जस्तो देखिन्छ। विश्वविद्यालयमा हुने बेमतलबको राजनीतिकरणले गर्दा ब्रेन ड्रेनको समस्या पनि बढ्दैछ। विश्वविद्यालयमा विद्यार्थी सङ्गठनले अनैतिक मागहरू राखेर आन्दोलन गर्ने, पढाउने शिक्षकलाई शारीरिक रूपमा आक्रमण गर्ने अहिलेको वास्तविक स्थिति छ। त्रिभुवन विश्वविद्यालय र एफिलिएटेड क्याम्पसहरूमा रहेका विद्यार्थी सङ्गठनको नैतिकता र अनुशासन भने देखाइसक्नु छैन। यी हुन् त्रिभुवन युनिभर्सिटीका एसिस्टेन्ट प्रोफेसर प्रेमप्रसाद चलाउने। उहाँले सामाजिक शास्त्र पढाउनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा र समाजशास्त्रको विभागीय प्रमुख नियुक्तिमा दलीय भागभण्डा गर्ने प्रवृत्तिको विरोध गर्दा उहाँमाथि आक्रमण हुन्छ। आक्रमणकारीहरू हुन्छन् नेपाली काङ्ग्रेसको सिद्धान्तसँग नजिक रहेका नेपाल विद्यार्थी सङ्घका व्यक्तिहरू। प्रेम चलाउने त एक प्रतिनिधि पात्र मात्र हुन्। शिक्षकमाथि विद्यार्थी सङ्गठनले दमन र कुटपिट गरेका घटना त कति छन् कति, यहाँभन्दा नाङ्गो प्रदर्शन के हुन सक्छ विद्यार्थी राजनीतिको कुसंस्कारको? विद्यार्थी राजनीतिमा संस्कारको र नैतिकताको कमी छ। आफूलाई प्रतिकूल हुने कुनै कार्य हुन आँटेमा विद्यार्थी सङ्गठनहरूले विरोध गर्न बौद्धिक बहस, वार्ता, सुझाव सल्लाह जस्ता विधिहरू छोप्दैनन्। उनीहरूले आफ्ना मागहरू पुरा गराउन आगो बाल्ने, टायर जलाउने, विद्यालय तोडफोड गर्ने जस्ता घिनलाग्दा तरिकाहरू अपनाउँछन्। टायर जलाउने र आन्दोलन गर्ने क्रममा विद्यार्थी सङ्गठन मात्रै कहाँ हो र, शिक्षकले पनि आफ्ना स्वार्थका लागि आन्दोलन गर्ने गर्दछन्। शिक्षकले यस्ता मुद्दा उठाएर आन्दोलन गर्छन् जुन मुद्दाको विश्वविद्यालयसँग कुनै सम्बन्ध हुँदैन, न त ती मुद्दाहरू विश्वविद्यालय सुधारसँग सम्बन्धित हुन्छन्। केवल आफ्नो र आफू जोडिएको राजनीतिक दलको स्वार्थको लागि शिक्षकले आन्दोलन गर्नु पतित कुरा हो। त्रिभुवन विश्वविद्यालयका कुलपति हुन्छन् नेपाल सरकारका प्रधानमन्त्री, र त्यो दायित्व पनि प्रधानमन्त्रीको नै हो कि विश्वविद्यालयसँग सम्बन्धित सम्पूर्ण विवादको निराकरणको लागि कदम चाल्ने र समयमै समाधान गरी पठन पाठन अघि बढाउन सहजीकरण गर्ने। तर सरकार र प्रधानमन्त्री आफ्नो पार्टीको स्वार्थ अनुकूल समय रहेसम्म चुत्त पनि बोल्दैनन्। यसको एउटा उदाहरण, विक्रम सम्बत 2078 सालमा नेपाली काङ्ग्रेससँग नजिक रहेको सङ्गठन नेपाल विद्यार्थी सङ्घ र अन्य विद्यार्थी सङ्गठनले
त्रिभुवन विश्वविद्यालय का पदाधिकारी घुस खाएर जनकपुर को एउटा प्राइवेट कलेज ब्याचलर्स इन कंप्यूटर एप्लिकेशन चलाउने अनुमति दिएको भन्दै महिनौसम्म विश्वविद्यालय का अफिसहरुमा तालाबन्दी गरिदिए। त्यति बेला प्रधानमंत्री थिए नेपाली कांग्रेस का शेरबहादुर देउवा। एक महीना भन्दा बढी सम्म त्रिभुवन विश्वविद्यालय को अफिस तालाबन्दी हुँदा पनि तत्कालीन प्रधानमंत्री शेरबहादुर देउवा जो त्रिवि का कुलपति पनि थिए उनी केही बोलेनन्, जसले समाधान को बाटोलाई अझ जटिलतातर्फ लयो। त्यसैले आजकल यो बलि पनि सुनिन्छ कि प्रधानमन्त्रीलाई विश्वविद्यालय को कुलपति बनाउनु हुँदैन भनेर, यसले विश्वविद्यालय में पार्टी प्रॉफिट को राजनीतिकरण कम गर्दछ। नेपालको त्रिभुवन विश्वविद्यालय नेताहरू र दलहरूले राजनीतिक द्वन्द्वको खेल खेल्ने अखाडा बनेका छन्। राजनीतिक दलको लागि यो उपाय हुन्छ कि उनीहरूले विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थी र शिक्षकमाथि राजनीतिक सिद्धान्त थुपार्छन् सिर्फ आफ्नो राजनीतिक फाइदाको निम्ति। विश्वविद्यालय राजनीतिक दलहरूको शक्ति प्रदर्शन स्थल बनेको कारणले गर्दा उच्च शिक्षाको गुणस्तर घट्दै गएको छ। नेपालमा जति असल शासनका कुरा गरे पनि जबसम्म देशको मेरुदण्डको रूपमा रहेको त्रिभुवन विश्वविद्यालयको स्तर वृद्धि हुँदैन, औचित्यहीन राजनीतिबाट मुक्त दिइदैन, तबसम्म प्रगतिको बागडोर देशले छोप्दैन। तपाईलाई के लाग्छ? त्रिभुवन विश्वविद्यालयलाई घिनलाग्दो विद्यार्थी राजनीतिबाट मुक्त गराई असल र नैतिक विद्यार्थी राजनीतिमा परिणत गर्नु के गर्नु पर्ला? आफ्नो सुझाव सल्लाहहरू हाम्रो यस भिडियोको कमेन्ट सेक्सनमा दिन नभुल्नु होला। तथा तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेमा फलो लाइक गर्दै जानु होला भने अब आगामी भिडियोहरू कुन विषयमा बनाउने हामीलाई टपिक पनि तपाईले कमेन्ट सेक्सनमा सजेस्ट गर्न सक्नुहुनेछ।